अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरले बुधबार नेपाली साहित्यको वैश्विकरणमाथि एक दिने संगोष्ठी आयोजन गर्यो। गान्तोकको जीवनथिङ मार्गस्थित नेपाली साहित्य परिषद भवनमा आयोजित समारोहमा सिक्किम सरकारको कृषि एवं बागवानी तथा सूचना एवं जनसम्पर्क विभागका मन्त्री लोकनाथ नेपाल संगोष्ठीका मुख्य अतिथि थिए। संगोष्ठीमा विश्वमा नेपाली भाषा बोल्नेहरूको संख्या लगभग 5 करोड रहेको बताउँदै भाषालाई वैश्विकरण गरिनुपर्छ भन्ने अवधारणा प्रशंसनीय रहेको मन्त्री लोकनाथ नेपालले मन्तव्य गरे। भाषाको प्रयोगलाई अभिवृद्धि गर्नु जाति र भाषाको अस्तित्वलाई संरक्षण गरेरै लैजाने सङ्घर्ष हो भन्दै मन्त्री नेपालले आफ्नो भाषाप्रति प्रत्येक नेपालीले प्रेम गर्नुपर्ने कुरामाथि बल दिए। उनले समयअनुसार अरू भाषाहरू सिक्न अनिवार्य रहेको र नेपाली भाषी हुनुको मर्यादालाई बचाएर राख्नुपर्ने बताए। सिक्किममा वर्तमान मुख्यमन्त्री पीएस गोलेको नेतृत्वधीन सरकारले नेपाली भाषाको संरक्षणको निम्ति विभिन्न पहलहरू गर्दै आएको तथा महाविद्यालयहरूमा नेपाली भाषाको पठन पाठनलाई प्रभावकारी बनाउन भाषा शिक्षकहरूको नियुक्ति गरिरहेको पनि उनले जानकारी दिए। संस्कृत भाषा नेपाली भाषाको जननी भएकाले यसको विकासमा पनि सरकारले उल्लेखनीय कार्य गरिरहेको उनले बताउँदै राज्यको सूचना तथा जनसम्पर्क विभागले पनि सरकारको निर्देशलाई पालन गर्दै अङ्ग्रेजी भाषाका अधिसूचनाहरूलाई पनि नेपालीमा अनुवाद गरेर जारी गर्ने र नेपाली भाषामा समाचार प्रसारण गर्ने कार्य गरिरहेको जानकारी गराए। वरिष्ठ साहित्यकार केएन शर्माले अध्यक्षता गरेका संगोष्ठीमा डाक्टर राजकुमारी दाहाल, डाक्टर टेकबहादुर छेत्री र रुद्र पौड्यालले कार्यपत्र प्रस्तुत गरे। संगोष्ठीमा डाक्टर गोकुल सिन्हाले समापन टिप्पणी गरेका थिए भने अनि सास्की केन्द्रीय समिति उपाध्यक्ष एवं एसिया च्याप्टरकी संयोजक प्राज्ञ बाबा बस्नेत, सल्लाहकार राधेश्याम लेकाली र केएन शर्माले पनि संगोष्ठीको विषयवस्तुमाथि आफ्नो विचार राखे। श्रेष्ठ भाषा नेपाली भाषाको मिठासको गहिराई अनि फराकिलो साहित्य संसारको उचाइ अद्भुत छ। नेपाली भाषीहरूको निम्न यो भाषा उनीहरूको जिउने प्राण हो। नेपाली कर्म वीरहरूको जीवनले सफलताको शिखर चुमे पनि हामी तपाईँको यो सफलताको आधार जीवनको पृष्ठभूमि शरीरको रगत यही प्रिय भाषाले सञ्चित भएको छ। आज विश्वमा नेपाली भाषा बोल्ने मानिसहरूको संख्या लगभग 3 करोडको हाराहारी होला। छिमेकी राष्ट्र नेपाल आधिकारिक राष्ट्रिय भाषा नेपाली हो, तर भाषाको प्रयोगमा कुनै सीमाना हुँदैन। नेपाली भाषा आज भारतका विभिन्न राज्यहरूमा बोलिन्छ। हाम्रो राज्य सिक्किम सँगसँगै आसाम, हिमाचल प्रदेश, मणिपुर, अरुणाचल प्रदेश, मिजोरम, उत्तराखण्ड, छिमेकी राज्य पश्चिम बङ्गालको कालेबुङ, दार्जिलिङ जिटिए क्षेत्रमा पनि बहुसङ्ख्यक मानिसहरूले नेपाली भाषाको गरिमा र मान्यतालाई संरक्षण गरिरहेका छन्। तर पनि यसलाई वैश्विकरण गर्नुपर्छ भन्ने अवधारणा अति प्रशंसनीय छ। भाषाको प्रयोगलाई अभिवृद्धि गर्नु भनेको जाति र भाषाको चिरस्थायी अस्तित्वको निम्ति गरिने सङ्घर्ष हो, कठिन प्रयास हो, तर यो चुनौतीमा विजय भन्न भाषाप्रतिको अटुट प्रेम चाहिन्छ। प्रत्येक नेपालीले आफ्नो भाषाप्रति गर्व गर्नुपर्छ। प्रत्येक नेपाली भाषीले नेपालीमा नै बोल्नु लेख्ने कार्य गरियो भने पनि भाषाको बीज फैलिँदै जानेछ। यो दीर्घकालीन लक्ष्यले पिँढी पिँढीको भाग्य र भविष्यको सुरक्षा सुनिश्चित गर्नेछ। समयअनुसार हामीले अन्य भाषाहरू सिक्न अनिवार्य छ। सबै भाषालाई सम्मान गरौँ, तर नेपाली भाषी भएको मर्यादालाई बचाएर राखौँ। नेपाली भाषाको स्तरलाई कदापि गिर्न नदिऊ। आज सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङज्यूको नेतृत्वमा राज्य सरकारले पनि नेपाली भाषा संरक्षणको निम्ति विभिन्न पहलहरू गरिरहेको छ।
महाविद्यालयमा विद्यालयहरूमा नेपाली भाषाको शिक्षण प्रक्रिया सुनिश्चित गर्दै आवश्यकता अनुसार नेपाली भाषा पढाउने शिक्षकहरूको नियुक्ति गरिरहेको छ। संस्कृत भाषा नेपाली भाषाको जननी भएकोले संस्कृत भाषाको विकासमा पनि अभूतपूर्व कार्य भइरहेको छ। वर्तमान राज्य सरकारको निर्देश बमोजिम सूचना एवं जनसम्पर्क विभागले राज्य सरकारले जारी गरेका अधिसूचनाहरू पनि नेपाली भाषामा अनुवाद गरेर प्रचार प्रसार गरिरहेको छ। विभागबाट नेपाली भाषामा समाचार प्रसारण हुँदैछ। नेपाली उपजाति अथवा विभिन्न समुदायका भाषाहरूलाई पनि संरक्षण गर्ने कार्य राज्य सरकारले गरेको छ। विभिन्न साइनबोर्डहरूको अङ्ग्रेजी नेपाली भाषा स्थानीय बहुलत्याको भाषामा लेखिने कार्यहरू पनि हुँदैछ। नेपाली भाषा साहित्य प्रेमीजनहरूको सोचलाई आत्मसात गर्दै सरकार पनि हरदम अघि बढिरहेको छ र आजको यो भेला तपाईँको अगाडि मैले धेरै कुराहरू यहाँ गर्नु छैन, तपाईँबाट सिक्नु छ। धेरै तपाईँले यहाँ बोल्दै हुनुहुन्थ्यो, प्रस्तुत गर्नुहुँदै थियो, मैले धेरै कुराहरू सिक्ने मौका भयो। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.